वेलकम ब्याक आइएम गोइङ टु डिस्कस अबाउट इफेक्टिभ स्टेस इन अ सोइल सो इफेक्टिभ स्टेस भन्नाले के बुझिन्छ इफेक्टिभ स्टेस भनेको सोइल पार्टिकलले मात्र लिने स्टेसलाई चाहिँ इफेक्टिभ स्टेस भनिन्छ र हामी यो सम्बन्धी तिनवटा केस डिस्कस गर्नेछौँ जसमध्ये पहिलो केस छ नो फ्लो कन्डिसन अथवा हाइड्रोस्टेटिक कन्डिसन जस्तै त्यो फिगरमा चाहिँ यहाँ पानी छ तल सोइल सेम्पल छ सोइल सेम्पल चाहिँ कम्प्लिटली समर छ र लेन्थ चाहिँ छ प्रेसर हेड एच छ र सोइल सेम्पल कम्प्लिटली समर भएपछि सोइल चाहिँ सेचुरेटेड हुन्छ र अल भइडहरू कम्प्लिटली फिल्ड विथ वाटर हुन्छ सो टोटल प्रेसर एट द बटम अफ सोइल सेम्पल वाटर प्रेशर प्लस सैचुरेटेड सोइल दिने प्रेशर प्रेसर रोर वाटर प्रेशर एट बॉटम टोटल वाटर ले द्वार प्रेशर र इफेक्टिव स्ट्रेस स्टेसा टोटल प्रेशर माइनस पोर वाटर प्रेशर सो सिग्मा डेस इक्वल टू गामा सबमर्ज इनटू लेंथ अफ सोइल हाम्रो सेकेन्ड केस छ डाउनवर्ड फ्लो कन्डिसन डाउनवर्ड फ्लो कन्डिसन सेटिस्फाई हुनुको लागि इनफ्लो र आउटफ्लो कन्सट्यान्ट हुनुपर्छ सो लेस्ट लुक एट पिक्चर्स यो ए लेभलदेखि माथि चाहिँ वाटर छ यो चाहिँ यसलाई प्रेसर हेड भन्छ र यहाँनिर पिजोमिटर सेट भएको छ यसको हेड चाहिँ एच वाइड डिस्टेन्समा हेड समथिङ होला र बटममा सेट गर्दाखेरि पिजोमिटर हेड यति देखाइरहेछ पिजोमिटरमा र हेड लस कति भइरहेछ एच भइरहेछ यो सिम्पलदेखि यहाँसम्म जाँदाखेरि एच हेड लस भइरहेछ होइन र यहाँ कन्सटान्ट आउटफ्लो पनि भइरहेछ इनफ्लो पनि भइरहेछ हेड मेन्टेन गर्नको लागि र यो चाहिँ लेन्थ अफ सोइल स्याम्पल होला टोटल हेड एट ए यहाँनिर टोटल हेड कति हुन्छ यसलाई डडम मान्यो भने यहाँदेखि यो इलिभेसन हेड प्लस यो हेड भनेको एच एल प्लस एच टोटल हेड एट बी यो लेभलमा चाहिँ टोटल हेड कति हुन्छ टोटल हेड ए माइनस हेड हेडलस बिट्विन ए एन्ड बी यो यो लेभलमा चाहिँ प्रेसर हेड मात्र हुन्छ यो लेभलमा चाहिँ प्रेसर हेड मात्र हुन्छ यति एल प्लस एच माइनस एच यो चाहिँ प्रेसर हेड मात्र बाँकी रहन्छ टोटल स्टेज एट अ बटम अफ सोइल बटम अफ सोइलमा चाहिँ टोटल स्टेज कति हुन्छ वाटरले दिने प्रेसर प्लस स्याचो सोइलले दिने प्रेसर गामा डब्लु एच प्लस गामा सेट एल र वाटर स्टेज नो फ्लो कन्डिसनमा चाहिँ यदि यहाँ फ्लो छैन भने चाहिँ के हुन्छ एच प्लस एल इन्टु गामा डब्लु हुन्छ यदि वाटर फ्लोइङ इन कन्डिसनमा चाहिँ गामा डब्लु बटममा दिँदाखेरि यहाँनिरको हेड कति हुन्छ त्यति नै यहाँनिर जति वाटर हेड हुन्छ त्यति नै स्टेस दिन्छ सो गामा डब्लु इन्टु एल प्लस एच माइनस एच यहाँनिर जति वाटरको हेड हुन्छ यो लेभलमा त्यति नै स्टेस दिन्छ होइन सो इफेक्टिभ स्टेस भनेको चाहिँ सोइल पार्टिकलले मात्र लिने स्टेस हो सो टोटल स्टेसबाट पोर वाटर प्रेसर बटममा डिडक्ट गर्यो भने कति हुन्छ यो गामा गामा एच क्यान्सल आउट गामा सेट माइनस गामा डब्लु भनेको चाहिँ गामा समज हो र प्लस गामा एच हुन्छ यसले भित्र मल्टिप्लाई गर्दा प्लस भयो सो गामा सेट माइनस गामा गामा समज प्लस गामा डब्लु इन्टु हेडलोस सो गामासम्म कामा समस भनेको चाहिँ हाम्रो गामा सेचुरेटेड माइनस गामा वाटर हो इफेक्टिभ स्टेस एट अ बटम अफ सोइल भनेको गामा समस इन्टु एल लेन्थ अफ सोइल स्याम्पल प्लस गामा डब्लु स्पेसिफिक अफ वाटर इन्टु हेडलोस डाउनवर्ड फ्लो कन्डिसनमा चाहिँ इफेक्टिभ स्टेज बढ्ने रहेछ हाम्रो केस नम्बर थर्ड छ क्विक सेन्ड कन्डिसन अथवा अपवर्ड फ्लो कन्डिसन सो लुक एट द पिक्चर यसमा नै के हुनुपर्छ भन्दाखेरि इनफ्लो र आउटफ्लो चाहिँ कन्सटान्ट मेन्टेन गरिराख्नुपर्छ होइन ए लेभलमा चाहिँ यो डेटम डेटम मान्दाखेरि ए लेभलमा चाहिँ हाम्रो टोटल हेड चाहिँ प्रेसर हेड ओन्ली मात्र हुन्छ यहाँदेखि यहाँसम्म प्रेसर वाटरले दिने मात्र पिवाई गामा मात्र हुन्छ जुन चाहिँ कति छ यहाँ यहाँदेखि यहाँसम्म एल प्लस एच प्लस हेडलस र टोटल हेड एट बी लेभल बीमा चाहिँ हाम्रो कति हुन्छ हेड एलिभेसन हेड भनेको एल यहाँदेखि यहाँसम्म प्लस प्रेसर हेड अथवा वाटरले दिने हेड भनेको एल प्लस एच टोटल स्टेस एट अ बडम अफ सोइल यह सोईल सैंपल में वाटर प्लस सैचुरेटेड सोइल दिने प्रेशर। टोटल पोर वाटर प्रेशर एट लेवल बी अथवा स्टेज एट लेवल बी इक्वल टू लेवल में हम कति हेड एल प्लस एच गाडब्लू इंटू एल प्लस एच बटम में क्या प्रेसर हेड नहीं सब एच एल plus plus small s so effective stress at the bottom of soil equal to total stress at the bottom total stress at the bottom minus pore water pressure at a bottom so effective stress for the array, for the gamma summer into L length of soil sample minus gamma w into loss. सिन्स इफेक्टिभ स्टेस विल बी डिग्रिज इन अपवर्ड फ्लो थ्रु सोइल यसमा के हुन्छ भन्दाखेरि अपवर्ड फ्लो हुँदाखेरि चाहिँ सोइल स्याम्पलमा इफेक्टिभ स्टेस घट्ने रहेछ यसमा जान्नुपर्ने के हो भन्दाखेरि टोटल भनेको चाहिँ सोइल ब बल्क पनि हुनसक्छ ड्राइड पनि हुनसक्छ सेचुरेटेड पनि हुनसक्छ हाफ सेचुरेटेड पनि हुनसक्छ त्यस्तो कन्डिसनमा टोटल लिनु पर्थ्यो सो अब स्पेसल केस अफ अपवर्ड फ्लो इज क्विक स्यान्ड कन्डिसन अथवा स्यान्ड बोइलिङ कन्डिसन पाइपिङ फेलर कन्डिसन भन्छ यो ड्याममा युज हुन्छ ड्यामको तलबाट पानी सिपेज भएर गइरहेको हुन्छ त्यस्तो कन्डिसनमा चाहिँ पाइपिङ फेलर हुन्छ र सो यसमा के हुन्छ भन्दाखेरि क्विक स्यान्ड कन्डिसनमा चाहिँ यो अपवर्ड फ्लोको स्पेसल केस हो सो इफेक्टिभ सेसलाई जिरो हुन्छ होइन म्याक्सिमम कन्डिसनमा सो गामा समर इन्टु एल माइनस गामा डब्लु इन्टु एच गर्दाखेरि इक्वल टु जिरो इफेक्टिभ जिरो गर्दाखेरि सो गामा सबर्ज बाई डब्लु एच बाई एल हुन्छ होइन सो हाम्रो फेरि प्रोपर्टी अफ सोइलबाट हामीले गामा समर्स बाई गामा डब्लु इक्वल टु जी माइनस वान बाई वान प्लस इ र यसलाई इक्वेट गर्दाखेरि यो चाहिँ क्रिटिकल ग्यारेडियन्ट भन्छ गामा सब्मर्ज बाई गामा डब्लु जी माइनस वान स्पेसिङ ग्रेभिटी अफ सोइल बाई वान प्लस इ भनेको भइड रेसियो बाई एस बाई एल सो एक्जिट ग्रेडियन्ट सुड नट बी मोर देन क्रिटिकल ग्रेडियन्ट यो ग्रेडियन्ट भन्दा हाम्रो ड्याममा चाहिँ एक्जिट ग्रेडियन्ट बढी भयो भने चाहिँ हाम्रो ड्याम चाहिँ पाइपिङ फेलर हुन्छ अथवा ड्याम पुरै फेलर हुन्छ त्यहाँदेखि चाहिँ स्यान्ड बोइल भइरहेको हुन्छ है ड्याम विल फेल ड्यु टु बोइलिङ अफ स्यान्ड सो भन्दा एक्जिट ग्रेडियन्ट हुन्छ नि त्यो चाहिँ लेस हुनुपर्छ सो गाइज यो भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब अनि कमेन्ट सेक्सनमा गएर सुझाव सल्लाह दिन नभुल्नुहोला थ्याङ्क यू